नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको डिपिआर परिवर्तन गर्ने सरकारको निर्णय। 469 कर्मचारीका लागि अस्थायी दरबन्दी खुला। विदेशी सशुल्क च्यानलहरूको शुल्क निर्धारण। कोशी प्रदेशका मुख्यमन्त्रीले लिएको विश्वासको मत संविधान सम्मत नदेखिएको सर्वोच्चको ठहर। दीर्घकालीन नीतिगत निर्णय नगर्न अन्तरिम आदेश। 15 गते पूर्ण सुनवाई हुने। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हडपिएको प्रकरणमा संलग्न 21 जनाको मृत्यु भइसकेको पाइयो। मृत्यु दर्ता प्रमाण सहितको विवरण समावेश गर्दै 21 जनाको सम्पत्तिबाट 15.63 अर्ब रुपियाँ बिगो असुल्नुपर्ने सीआईबीको राय। ललिता निवास प्रकरणमा विजय कुमार गर्छदार, नम्बर श्रेष्ठ, चन्द्रदेव जोशी लगायत 286 जनालाई प्रतिवादी बनाउन प्रहरीको सिफारिस। अब केही दिनमा मुद्दा दायर गर्ने सरकारी वकिल कार्यालयको तयारी। बहालवाला न्यायाधीश विनोद कुमार गौतम समेत संलग्न भएको निष्कर्ष। ललिता निवास क्याम्पभित्रको जग्गा भागबटेनी डेभलपमेन्ट कम्पनी प्रालीको नाममा खरिद गरेको भागबटेनीका संचालक मेन बहादुर गुरुङको बयान। जग्गा खरिद गर्दा त्यो सरकारी भएको आफूलाई थाहा नभएको दावी। तत्कालीन भौतिक योजना मन्त्रालय सचिव दीप बस्नेतले दिएको तोक आदेश अनुसार टिप्पणी फाइल उठाएर आवश्यक निर्णयार्थ पेश गरेको सरकारका सचिव कृष्णबहादुर राउतको बयान। मन्त्री परिषदका पूर्व निर्णयहरू अनुसूचित तयार भएको भनिएकाले त्यसबेला आफूले अविश्वास गर्ने ठाउँ नभएको उल्लेख। विश्वासका आधारमा निर्णय गरिएको ललिता निवास प्रकरणमा कृत्यको आरोपमा अनुसन्धान हुँदा सरकारी साक्षीको रूपमा कागज गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको बयान। उक्त निर्णयमा आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थ नरहेको, चाहना वा चासो नजोडिएको दावी। चैत 2066 प्रधानमन्त्री निवास विस्तार सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश हुनु अघिसम्म त्यसबारे विस्तृत विवरण आफूलाई थाहा नभएको पूर्व प्रधानमन्त्री माधव नेपालको बयान। प्रधानमन्त्री निवासको सुरक्षा सौन्दर्यीकरण गर्ने र बाहिरको सरकारी जग्गा परिसरभित्र पार्न प्रस्ताव पेश भएको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका प्रहरी अधिकृतको सर्वाप्रति काङ्ग्रेसका सात नेताले जनाए आपत्ति। सर्वा गरिनुले निष्पक्ष छानबिनमाथि नागरिक तहमा गम्भीर प्रश्न उठेको भन्दै आशंकाबाट राज्य पन्चिन नमिल्ने धारणा। सामाजिक सञ्जाल व्यवस्थापनका लागि स्वनियमन र सचेतनालाई आधार बनाउने सञ्चार मन्त्री रेखा शर्माको भनाई। सरकारी, गैर सरकारी, निजी क्षेत्र, सञ्चार माध्यम सबैले यसमा ध्यान दिनुपर्ने बेला आएको पनि उल्लेख। 60 किलो सुन प्रकरणमा शंकास्पद भूमिका रहेको भन्दै अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई गृह तानियो। अधिकारीले सुन प्रकरणमा मुछिएका बेल्जियन नागरिक दावा छिरिङसँग म्यासेज मार्फत संवाद गरेको भन्दै सार्वजनिक रूपमा प्रश्न उठेपछि गृह तानिए। संसदीय समितिका सभापतिहरू छान्न 11 गते निर्वाचन हुने। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेद्वारा निर्वाचनको कार्यतालिका प्रस्तुत। निर्वाचन भएसँगै संसदीय समितिहरूले नेतृत्व पाउने। प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादी अध्यक्ष माधव नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। कोशी प्रदेशमा आन्दोलन गर्नेहरूमा प्रचण्ड र अध्यक्ष नेपालका कार्यकर्ताहरू रहेको दावी। सांसद विकास कोषको सम्बन्धमा सर्वोच्चले गरेको फैसलाप्रति काङ्ग्रेस सांसद श्याम कुमार घिमिरेले जनाए असन्तुष्टि। व्यवस्थापिकाले बनाएको बजेटको अंश न्यायपालिकाले काट्न नमिल्ने तर्क। आदेशप्रति सिङ्गो संसदको ध्यान जानुपर्नेमा जोड। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहमा गरेको शुल्क वृद्धि फिर्ता लिनुपर्ने काङ्ग्रेस सांसद प्रदीप पौडेलको सुझाव। सामान्य जनताको पहुँचभन्दा बाहिर जाने गरी अस्वाभाविक रूपमा शुल्क वृद्धि गरिएकोले फिर्ता गरिनुपर्ने माग। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान आइओईले दोब्बरभन्दा बढीले स्नातक तहको शुल्क वृद्धि गरेपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिए। शुल्क वृद्धि फिर्ताको मागसहित नेविसङ पुल्चो क्याम्पसका नेता सुलभ चापाकाई अनसनमा शुल्क वृद्धि फिर्ता लिन नेविसङको 3 दिने अल्टिमेटम। देशमा धार्मिक तथा जातीय द्वन्द्व हुन सक्ने भन्दै त्यसतर्फ सचेत हुनुपर्ने रापरपा सांसद दीपक बहादुर सिंहको भनाई। राष्ट्रिय जनावर गाईलाई काटेर भोज भतेर गरिएको प्रति असन्तुष्टि जनाउँदै कानूनी कारवाहीको माग। घटना बाहिरी प्रभावबाट भएको आशंका। पार्टीको अबको मुख्य एजेन्डा राज संस्थाको पुनस्थापना भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको दावी। छोटो अभ्यासको काममा संघीयता एवं प्रदेश स्तरीय संरचना, अस्थिरता, अराजकता र भ्रष्टाचारको अखडा स्थापित भएको दावी। कोशी प्रदेश सभाको चालू तेस्रो अधिवेशनको अन्त्य। तत्कालीन हिक्मत कुमार कार्की नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको चालू आर्थिक वर्षको बजेट फिर्ता गरी बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउने प्रदेश सरकारको तयारी। काठमाडौँ महानगरपालिकाले विद्यालय व्यवस्थापन समिति विघटन गरी समितिको अध्यक्षता वडाध्यक्ष वा सदस्य अध्यक्ष हुने गरी गरेको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। महानगरले संविधान तथा प्रचलित कानून विपरीत निर्णय गरेको र यो कानूनसँग बाझिएको दावी।
महिला मानव बेचबिखन विरुद्धको विश्वव्यापी सञ्जालद्वारा संयुक्त अरब इमिरेट्समा कार्यरत आप्रवासी कामदारको अवस्थाको अनुगमन, नेपालबाट युएई गएको टोली छलफलमा सहभागी, गन्तव्य मुलुकमा जनचेतना फैलाउनु आवश्यक रहेको निष्कर्ष। विद्यार्थीलाई डेंगी र आँखा पाक्ने रोगप्रति सचेतना फैलाउन मातहतका निकायलाई शिक्षा मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको आग्रह, सचेतना जगाउनका लागि सही र सान्दर्भिक जानकारी प्रदान गर्न आवश्यक रहेको उल्लेख। त्रिवीमा रिक्त उप प्राध्यापक तथा कर्मचारीहरूको पदपूर्ति खुला प्रतिस्पर्धाबाट गर्न एमालेको विद्यार्थी संगठन अनेर सोभिको माग, करार सेवामा कार्यरत शिक्षक तथा कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाबाट मात्रै स्थायी गर्ने प्रक्रिया अगाडि नबढाउन र बढाइएको भए तत्काल स्थगन गर्न माग। एमसीसी अन्तर्गत एमसीए नेपाल विकास समितिद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि धादिङमा जग्गा अधिग्रहण प्रक्रिया शुरू, 400 केबी प्रसारण आयोजना अन्तर्गत रातमाटे सबस्टेसनदेखि नयाँ हेटौडा खण्ड तथा नयाँ दमौली अन्तर्गत पर्ने जग्गा अधिग्रहणको प्रक्रिया शुरू। पशु सेवा विभाग हरिहर भवन ललितपुरमा नेपाल भेटनेरी एसोसिएसनको नेतृत्वमा विभिन्न संघ संस्थाले लगाए ताला, कार्यालयहरूको बजेट शून्य रहेको अहिलेको अवस्थामा सेवा प्रवाह गर्न नसक्ने भन्दै अनिश्चितकालीन तालाबन्दी। थारू कल्याणकारिणी सभा, थरवट, थारूवान संयुक्त संघर्ष समिति लगायतका संघ संस्थाहरूले भदौ 7 गते टिकापुरमा भएको घटनालाई विद्रोह सभाको रूपमा मनाए, घटनाका झुटा मुद्दा फिर्ता, थारू संघ संस्थासँग विभिन्न समयमा गरेका सम्पूर्ण सम्झौताहरू कार्यान्वयन गर्न माग। जनकपुर जलेश्वर सड़क खण्डमा विद्यार्थी सवार बसले ठक्कर दिँदा मोटरसाइकल चालक जलेश्वर नगरपालिका 9 बस्ने 35 वर्षीय सन्तोष यादवको मृत्यु, बस चालकलाई पक्राउ गरी कारवाही अघि बढाउन र मृतक मोटरसाइकल चालकको परिवारलाई राहत दिन माग गर्दै प्रदर्शन। बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 चुरिया माईमा भएको बस दुर्घटनामा 7 जनाले ज्यान गुमाए, मृत्यु हुनेमा 6 भारतीय नागरिक, पशुपतिनाथको दर्शन गरी काठमाडौँबाट जनकपुरका लागि छुटेको तीर्थयात्री बोकेको बस दुर्घटनामा पर्दा 17 जना घाइते। प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2 लाख रुपियाँ ठगी गरेको आरोपमा पाल्पा तानसेन घर भई काठमाडौँको चन्द्रगिरी बस्दै आएका 58 वर्षीय नरेश गौतम पक्राउ, दाङकी 22 वर्षीय युवतीबाट पटक पटक गरेर 2 लाख रुपियाँ लिएर ठगी गरेको आरोप। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठग्ने क्रम बढेको भन्दै सचेत रहन काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीको आग्रह, गत वर्षको माघदेखि यस वर्षको असारको मसान्तसम्ममा काठमाडौँमा 8,923 मुद्दा दर्ता भएकोमा 5,940 जना पक्राउ। मौसम पूर्वानुमानलाई यथार्थपरक बनाउने गरी काम अगाडि बढाउने ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई, विगतको अनुभव सहितलाई समेत मध्यनजर गर्दै आवश्यक अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन। पाल्पाको अर्चली, नवलपुरको देउराली आसपासका क्षेत्रमा ठूलो वर्षा, ससाना नदी तथा खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह, आज महाकाली, नारायणी र मर्स्याङदी नदीको जलसतह सतर्कता तह आसपास पुग्न सक्ने। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान, मधेस प्रदेश र अन्य प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने, भोलि शुक्रबार पनि पानी पर्ने सम्भावना, शनिबारदेखि मौसम खुल्ने। बाढी पहिरोका कारण 7 राजमार्गका विभिन्न खण्ड अवरुद्ध, 49 वटा सडक एकतर्फी सञ्चालन, सडक पहिरोका कारण पटक पटक बन्द हुँदै आएकोमा सडकको अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीको अनुरोध। म्याग्दीको धौलागिरी गाउँपालिका 2 का करिब 400 परिवार 1.5 महिनादेखि अन्धकारमा, पहिरोले दर खोला दोस्रो लघु जल विद्युत परियोजनाको विद्युत गृह बगाएपछि लुलाङ, खोरिया, लमसुङ र मेरेनीका बस्ती बिजुली विहीन। काठमाडौँ महानगरपालिकाले महानगरभित्र स्वीकृति नलिई कुनै सडक भत्काउन वा खन्न नदिने, ढल निकास, टेलिफोन तथा विद्युत सेवा, खानेपानी वितरण प्रणाली जुनसुकै क्षेत्रको काम गर्नु परे पनि अब महानगरपालिकाको स्वामित्वमा भएका सडक खण्डमा काम गर्न स्वीकृति लिनुपर्ने। श्रम स्वीकृति बिना नै ठूलो संख्यामा नेपाली चिकित्सक विदेश पठाउन, पहिलो पटकमा 975 जनाका लागि ओमेगा इन्टरनेशनल प्राइभेट लिमिटेडको विज्ञापन पुरानो माग नै रहिरहेकोले अहिले विज्ञापन गरिएको ओमेगा इन्टरनेशनलका एक कर्मचारीको दावी। सिराहाको भगवानपुर गाउँपालिकामा निर्माणाधीन विद्युत प्राधिकरणको सबस्टेसनको काम अझै सम्पन्न हुन सकेन, निर्माण कम्पनी मुटबरी एन्ड जोशी आरके इन्टरनेसनल अनामनगरको ढिलासुस्तीले सबस्टेसन निर्माणमा ढिलाइ, अहिलेसम्म 77% मात्र काम सम्पन्न। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले 2 दिनपछि भारतीय सुकेको प्याजको मूल्य तोक्यो, अधिकतम मूल्य प्रति किलो 80 रुपियाँ र न्यूनतम मूल्य प्रति किलो 75 रुपियाँ कायम, आजदेखि कालीमाटीमा प्याजको आयात पनि सुरु। सुनको भाउ आज तोलामा 500 रुपियाँले बढेर प्रतितोला 1,11,100 रुपियाँ कायम, चाँदीको भाउ आज 35 रुपियाँले बढेर प्रतितोला 1,460 रुपियाँमा कारोबार। 2 दिन बढेको शेयर बजार, आज बिहिबार भने उच्च अङ्कले घटेर रातामै, नेप्से आज 31.52 अङ्कले घटेर 2013.93 बिन्दुमा झर्यो, 1 अर्ब 55 करोड 5 लाखको शेयर खरिद बिक्री।
बालिकालाई बलात्कार गरेको आरोपमा मुद्दा खेपिरहेका नेपाली क्रिकेटर सन्दीप लामिछाने पनि एसिया कप खेल्न जाने। सन्दीप आइतबारको पेशी सकेर राति पाकिस्तान जाने तयारीमा। सदस्यहरूको भौतिक उपस्थिति, लेखा परीक्षक नियुक्ति र बाँकी बख्यौता रकम तत्काल भुक्तानी गर्नुपर्ने लगायतका माग राख्दै एन्पाको साधारण सभा विधान सम्मत गर्न राखे प्रसङ्ग फुटबल क्लबहरूको अनुरोध। विशेष साधारण सभा भदौ 24 तय। सिन्सिनाटीलाई पेनाल्टी सुटआउटमा 5-4 गोलले पराजित गर्दै अमेरिकी क्लब इन्टर मायामीद्वारा युएस ओपन कपको प्रतियोगिताको फाइनलमा स्थान पक्का। अब उपाधिका लागि मायामीले सेप्टेम्बर 27 ह्युस्टन डाइनामो वा रियल साल्ट लेक मध्ये एक टिमसँग खेल्ने। मायामीले अमेरिकाको फुटबल लिग मेजर सकर लिगका साथ खेल खेल्ने। मायामीले आगामी शनिबार न्युयोर्क रेड बुल्ससँग खेल्ने तालिका। सो खेल मार्फत मेसीले अमेरिकी लिगमा डेब्यू गर्ने। विकासशील राष्ट्रहरूको समूह ब्रिक्समा थप 6 देश थपिने। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा भइरहेको ब्रिक्सको 3 शिखर बैठकले साउदी अरेबिया, इरान, इथियोपिया, इजिप्ट, अर्जेन्टिना र संयुक्त अरब इमिरेट्स युएईलाई सन् 2024 सामेल गराउने निर्णय। दक्षिण ब्रिक्स सम्मेलनमा बोल्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पेश गरे अन्तरिक्ष प्रस्ताव। भारत चन्द्रमामा अवतरण गर्ने 4 देश तथा चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने 1 देश बनेर इतिहास बनेकै दिन सम्मेलनमा मोदीद्वारा प्रस्ताव पेश। भारतमा भारी वर्षाका कारण कुल्लू जिल्लाको अन्नी भन्ने ठाउँमा बिहिबार बिहान घरहरू बनेको ठाउँमा पहिरो जाँदा घरहरू भत्किए पनि मानवीय क्षति हुन पाएन। हिमाञ्चलमा अझै 2 भारी वर्षा हुने भन्दै रेड अलर्ट जारी। व्याग्नर लडाकु समूहका प्रमुख येभगेनी प्रिगोजिन चढेको विमान मस्कोको उत्तर पश्चिमी क्षेत्रमा दुर्घटना हुँदा प्रिगोजिन सहित सबै यात्रुको ज्यान गयो। विमानमा रहेका सबै 10 शव फेला परेको आपतकालीन सेवा प्रदायकको पुष्टि। र जापानद्वारा बिहिबारदेखि फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी समुद्रमा फाल्न सुरु। परमाणु विकिरणबाट प्रदूषित पानीले समुद्री पर्यावरणमा प्रभाव पार्ने र त्यसले मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने चेतावनी जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।